कि के पो भैस हौ के पो भैस दामी बनाएको थिएँ झन् बिग साइज मोमो मदर मोमो र बेबी मोमो यति धेरै थोक खान सकिन्छ सकिँदैन गाइज हेरौँ कोसिस जारी छ पेट फुट नै लाग्यो साथीहरू के गर्ने होला हाई एभ्रिवान नमस्ते हजुरहरूलाई स्वागत छ काशी गुरु मुखबाङ च्यानलमा आज फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेछु आजको मेरो मुखबाङमा चाहिँ के छ भन्दाखेरि लोकल चिकन थुक्का छ अनि यति धेरै छ है थुक्का पनि ओ माय गॉड यति धेरै अनि यहाँ छ यसलाई चाहिँ बिग साइज मोमो प्लस पोटली मोमो कि के पनि भन्दो रहेछ है मैले अनलाइनमा देखेको थिएँ अनि यो भित्र चाहिँ बेबी मोमोहरू छ यहाँ चाहिँ बाहिर मदर बिग मोमो अनि तल चाहिँ स्मल मोमो छ है लाजुराहरू मोमोसँग खानालाई अचार पनि छ ल हजुरहरू म चाहिँ ढिलो नगरिकन खान सुरु गर्छु यदि हजुरहरू पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र जोडिसक्नुभएका मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले पनि अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै खाना सुरु गर्छ है त सुरुमा चाहिँ मेरो यो बिग साइज मोमो काटौँ है त मैले यहाँबाट यसरी बाँधेको पनि छ है हारियो उसले यसले काट्छु है त कस्तो रहेछ बिग्रियो कि भित्र फेरि थाहै छैन टाँसियो कि टाँसियो जस्तो छ माई गॉड हेर्नुहोस् है मेरो बिग साइज मोमो त के पो भएछ हौ के पो भएछ दामी बनाएको थिएँ झन् ल ल साथीहरू बिग साइज मोमो मदर मोमो र बेबी मोमो लौ पाकै पाकेन फेरि ल साथीहरू यस्तो छ लु अब माथिबाट अचार राखिदिन्छ है लु अचार राखिदिएँ है बिग साइज मोमो बिग साइज मोमोको भित्र स्मल मोमो बेबी मोमो ल मोमोबाट सुरु गर्छ है साथीहरू टाँसियो जस्तो छ ल फर्स्ट बाइट मोमोबाट खायौँ है त साइज मोमो त स्माइल साइज स्मल साइज मोमो चिकन मोमो है हो टेस्टी छ मोमो अब भने म थुक्का खान्छु है थुक्का त सेलाइसक्यो होला यो कागदेखि छोडि यस्तो मिठो हुन्छ नि त थुक्कामा त थुक्का सुरु गर्छ है है थुक्का पनि मासुबाट सुरु गरे ल खस्यो नि थुक्का निकाल्न गाह्रो हुन्छ कि थुक्का फेरि
यो असर त यो साइडमा राखौँ है। यति धेरै थुम्बो खान सकिन्छ सकिँदैन गाइज, हेरौँ कोसिस जारी छ। साँच्चै योभन्दा अघिल्लो भिडियो चाहिँ मेरो एकदमै बिग्रेको रहेछ साथीहरू, त्यसको लागि सरी। मैले ब्याकग्राउन्ड ब्ल्याक गर्न लागेको थिएँ, सबै स्क्रिन त त्यस्तो भएछ, मैले काट्नुपर्ने रहेछ, नकाटिकन यतिकै अपलोड गरिदिएछु कि पछि मात्रै पो थाहा पाएँ त, त्यसको लागि सरी भन्न चाहन्छु। पहिलोचोटि मैले त्यस्तो खालको एडिट गर्न लागेको थिएँ, भएन, खासै राम्रो। अब यो भिडियो चाहिँ कस्तो हुन्छ पछि मात्रै थाहा हुन्छ फेरि। भेजिटेबल मिक्स छ यो थुप्कामा, गाजर र आलु, के पो खाने के पो खाने भयो। अलिक टाँसेछ मोमो त। भुखै भरि लाग्यो।
पेट फुट्नै लाग्यो साथीहरू, के गर्ने होला। ल गाह्रो भयो, पेट फुट्न लाग्यो। यो बिग साइज मोमोको बेबी मोमो पनि धेरै भयो, पेट फुल्ला चाहिँ भयो। एकदमै धेरै थियो, सरी त्यसको लागि। ढ्याउ भन्ने अरे यति धेरै थियो, एकदमै टेस्टी छ त्यो चाहिँ। म भरे खान्छु साथीहरू, एकदमै भोक लागेको थियो नि त, धेरै खाऊँ भनेर हालेको सबै सकेर। यो मोमो त टाँसी छ, झन् टाँसी छ। लाजरा आजलाई चाहिँ यति नै, म चाहिँ पछि खान्छु है, भरे भरे खान्छु। धेरै भयो, यो फाल्नुहुन्न खानेकुरा, भात लाग्छ, भगवान्ले सराप्छ फेरि। एकदमै भोक लाग्यो, मैले केही खाँदैन नि त। आज 4 बजीसक्यो, मैले बिहान अघि सहर भनेर एउटा सानो इत्रो खाएँ एउटा, अनि त्यहाँदेखि मैले केही खाएको थिएँ। यो बनाउँदामै टाइम लाग्यो दिनभरि जसो, मोमो यो बनाउँदाखेरि। अनि अरू पनि बनाएँ नि त धेरै, अनि बच्चाहरूलाई खानु छ, खानुपर्छ। त्यही भएर ल, आजलाई चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, प्रतिक्रिया दिनु भने नभुल्नु होला। सुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म काशी गुरुङ बिदा माग्न चाहन्छु। बाई बाई, सी यू। ओ माई गॉड, धेरै भयो।